नमस्कार, बीमाका कुरा बुझ्ने गरीमा यहाँलाई स्वागत छ। म सुगरिका केसी। हामी सबैको जीवन र दिनचर्या सधैँ एकनासको रहँदैन। जति नै योजनाबद्ध रूपमा हामी अघि बढ्न चाहे पनि केही अप्रत्याशित घटना घट्ने सम्भावना सधैँ रहिरहन्छ। यस्तै जतिसुकै सावधानी अपनाए पनि मानिसको जीवनमा जोखिमको सम्भावना सधैँ रहिरहन्छ। यात्राका दौरान वा आफ्नो नियमित दिनचर्या कटाउँदा नै किन नहोस्, अप्रत्याशित रूपमा दुर्घटना जुनसुकै बेला पनि घट्न सक्छ। बीमाका कुरा बुझ्ने गरेको आजको अङ्कमा हामी दुर्घटना विरुद्ध रक्षावरण गर्ने दुर्घटना बीमा बारे चर्चा गर्दैछौँ। दुर्घटना भन्नाले बाहिरी र हिंस्रक माध्यमबाट देख्न सकिने अप्रत्याशित र अकस्मात घट्ने घटनालाई जनाउँदछ। दुर्घटना बीमाले यस्तो घटनाबाट उत्पन्न हुन सक्ने आर्थिक जोखिमको रक्षावरण प्रदान गर्दछ। दुर्घटना बीमाले दुर्घटनाका कारण हुन सक्ने मृत्यु र अन्य विभिन्न असक्षमताका अवस्थाहरूबारे रक्षावरण प्रदान गर्दछ। यस्ता असक्षमताका अवस्थाहरू यस प्रकार रहेका छन्: स्थायी पूर्ण असक्षमता पीटीडी, स्थायी आंशिक अशक्तता पीपीडी, अस्थायी पूर्ण अशक्तता टीटीडी। स्थायी पूर्ण अशक्तता भन्नाले यस्तो अवस्था हो जहाँ दुर्घटनामा चोटपटक लागेपछि बिमित यति अशक्त हुन्छ कि उसले आफ्नो सामान्य पेशालाई पूर्ण र स्थायी रूपमा पूरा गर्न सक्दैन। यस्तै स्थायी आंशिक अशक्तता यस्तो अवस्था हो जहाँ दुर्घटनामा चोटपटक लागेपछि बिमित यति अशक्त हुन्छ कि उसले आफ्नो सामान्य पेशालाई आंशिक रूपमा पनि पूरा गर्न सक्दैन। र अस्थायी कुल असशक्तता भनेको यस्तो अवस्था हो जहाँ बिमितले अस्थायी रूपमा आफ्नो नियमित कार्य पूर्ण रूपमा सम्पन्न गर्न सक्दैन। यस अलावा दुर्घटना बीमाले बिमितको मृत्यु भएमा 10,000 सम्मको शव व्यवस्थापन खर्च, बीमा रकमको 10% वा 50,000 सम्मको काजक्रिया खर्च र दुर्घटनाको कारणबाट औषधि उपचार गर्न लागेको वास्तविक खर्च बढीमा रु 1 लाखसम्म वहन गरिन्छ र 2500 भन्दा बढीको मात्र दाबी गर्न सकिन्छ। यस बीमाका केही अपवादहरू अर्थात् बीमा दाबी नहुने अवस्थाहरू पनि छन्। जानी जानी आत्मचोट, आत्महत्या वा आत्महत्याको प्रयास भए यो बीमा लागू हुँदैन। यस्तै मादक पदार्थ अथवा मदिराको वा लागू पदार्थको प्रभावमा हुँदा दुर्घटना घटे, उड्डयन वा हट एयर बलुनिङ दुर्घटनामा यात्रुबाहेक पागलपन वा मानसिक असन्तुलन, आपराधिक उद्देश्यको साथ कानुनको उल्लङ्घन गरे, घोडा दौड जस्ता अवस्थामा यो बीमा लागू हुँदैन। यस्तै कुनै प्रकारको गति प्रतियोगितामा भाग लिँदा दुर्घटना भए, पोलो, शिकार, सुटिङ, राफ्टिङ जस्ता खतरनाक खेलहरूका दौरान दुर्घटना भए मानव जीवन रक्षा गर्ने प्रयास बाहेक नचाहिँदो खतरा मोल्दा भएको दुर्घटना, यस अलावा युद्ध र युद्ध जस्तै जोखिम, आणविक जोखिम र कुनै पनि प्रकृतिको परिणाम स्वरूप हुने हानि विरुद्ध पनि यस बीमाले रक्षावरण प्रदान गर्दैन। भिर पाखा पछ्याउँदै हिमालको नजिक पुग्न जति रोमाञ्चक छ उति नै जोखिमपूर्ण पनि छ। पदयात्रा वा पर्वतारोहण जस्ता जोखिमपूर्ण शोकहरूमा भाग लिँदा जस्तोसुकै चोटपटक वा आपत्तिजनक अवस्थाहरू आइपर्न सक्छन्। यस्ता जोखिमहरूलाई व्यक्तिगत दुर्घटना बीमाले पूर्ण रूपमा समावेश गर्दैन। यस्तो अवस्थाका लागि मानिसहरूले एक विशेष प्रकारको व्यक्तिगत दुर्घटना बीमा प्रयोग गर्नुपर्दछ, जसलाई पदयात्रा वा पर्वतारोहण बीमा भनिन्छ। पदयात्रा वा पर्वतारोहण बीमा मूलतः पदयात्राको लागि परिमार्जन गरिएको व्यक्तिगत दुर्घटना बीमा हो। सामान्यतया व्यक्तिगत दुर्घटना बीमाले 12 हिंस्रक र देख्न सकिने माध्यमबाट हुने दुर्घटनाबाट मात्र र प्रत्यक्ष रूपमा हुने व्यक्तिगत चोटलाई रक्षावरण गर्दछ। पदयात्रा वा पर्वतारोहण बीमाको हकमा हाई अल्टिट्युड सिकनेस अर्थात् लेक लाग्ने, हिउँले खाने अर्थात् फ्रस्ट बाइट, स्नो ब्लाइन्डनेस र अन्य चोटलाई दुर्घटना मानिन्छ र यी जोखिमहरू यस बीमाको रक्षावरणमा पर्दछन्। यस बीमाको नाम पदयात्रा बीमा भए पनि यसले पर्वतारोहण गर्दाको समयमा पनि बीमा सुरक्षा उपलब्ध गराउँछ। पदयात्रा भन्नाले डोरी वा अन्य उपकरणको सहायता बिना समुद्री सतह भन्दा 19,000 फिटको उचाइसम्मको पैदल यात्रालाई बुझिन्छ, जसमा कुनै पनि शिखर चढ्ने काम समावेश हुँदैन। यस्तै पर्वतारोहण भन्नाले 19,000 फिटभन्दा माथि अन्य उपकरणको सहायताले शिखर चढ्ने वा चढ्न कोसिस गर्ने कामलाई बुझिन्छ। 19,000 फिटभन्दा कम उचाइ भएका शिखर आरोहण गर्ने कामलाई पनि पर्वतारोहण अन्तर्गत नै राखिन्छ। पदयात्रा र पर्वतारोहण निकै जोखिमपूर्ण काम भएकोले पदयात्रा बीमा गर्नुका थुप्रै फाइदाहरू छन्।
यस बिमाले प्रदान गर्ने फाइदाहरूमा व्यक्तिगत दुर्घटना बिमा, औषधि उपचार खर्च, मेडिकल एक्सपेन्सेस र खोज तथा उद्धार सर्च एन्ड रेस्क्यू पर्दछन्। खोज र उद्धार अर्थात् इभ्याकुएसन एक विशेष अवस्था हो जसमा कुनै घाइते बिमित व्यक्तिहरूलाई खोजी गर्न र नेपालकै सबैभन्दा नजिकको उपयुक्त स्वास्थ्य संस्थानमा लैजान हवाई यातायात लगायत आवश्यक साधनहरू उपलब्ध गराउनु पर्ने हुन्छ। यस्तो अवस्थामा दाबीको लागि अस्पताल, नर्सिङ होम वा उपयुक्त प्राधिकरणले बिमितको जीवन बचाउन उद्धार आवश्यक छ भनी प्रमाणित गर्नुपर्छ। यस अन्तर्गत पदयात्रा, पर्वतारोहण मृत्यु हुने व्यक्तिको शव ल्याउने कार्य पनि समावेश हुन्छ। यो बिमा लिनको लागि बिमित व्यक्तिहरू 16 देखि 60 वर्षसम्मको नेपाली वा विदेशी नागरिक हुनुपर्दछ, तर विदेशीहरूको निम्ति भने पूर्व स्वीकृति लिनुपर्दछ। यस्तै यस बिमाले नेपाल, भुटान, चीन, पाकिस्तान, भारत, मानसरोवर तथा कैलाश यात्रामा पनि रक्षावरण प्रदान गर्दछ। अन्य बिमा झैं यस बिमाका पनि केही अपवादहरू छन्। नेपाल बाहेक अन्यत्र खोज तथा उद्धार सेवा उपलब्ध गराउन सकिँदैन। उल्लेख गरिएका देश बाहेक अन्य देशका शिखर आरोहण गर्न पनि पूर्व स्वीकृति लिएर बिमा प्रदान गर्न सकिन्छ। आत्मघाती चोट वा रोग, युद्ध वा गृहयुद्ध, सरकारी कार्यहरू, आणविक विकिरण, मादक पदार्थको प्रभाव, भेनेरियल रोग, एड्स वा एड्स सम्बन्धी केस, आपराधिक मनसायबाट कुनै कानुन उल्लङ्घन गर्दा भएको, गर्भावस्थासँग सम्बन्धित कुनै चोट वा रोगका अवस्थाहरूमा यस बिमाले रक्षावरण प्रदान गर्दैन। यस्तै 12 महिनाभन्दा बढीको चिकित्सा खर्च, यात्रुको रूपमा बाहेक उड्डयन र बलुनिङमा पाइलट वा क्र्यूको रूपमा कार्यरत संलग्न हुँदा हुने जोखिम पनि यस बिमाको रक्षावरणमा पर्दैनन्। ट्रेकिङ बिमा सम्बन्धी यो जानकारीपछि हामी नियमित झैं हाम्रो अतिथिसँग कुराकानीतर्फ लाग्दैछौँ। कार्यक्रम बिमाका कुरा बुझ्ने गरीको आजको अङ्कमा हामीले पर्सनल एक्सिडेन्ट र ट्रेकिङ इन्स्योरेन्सको बारेमा यहाँलाई जानकारी प्रदान गरिरहेका छौँ। यसै विषयमा अझै बढी इन्फर्मेसन प्रदान गर्नको लागि हामीले आज अतिथिको रूपमा शिखर इन्स्योरेन्सका सिनियर जनरल म्यानेजर सबिता मास्के म्यामलाई पुनः एकपटक निम्ताएका छौँ। म्यामलाई फेरि एकपटक मैले स्वागत गरेँ। नमस्ते सुजारिकाजी, धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। अब मैले भर्खर पनि भनिसकेँ, आज हामी विशेष गरेर पर्सनल एक्सिडेन्ट र ट्रेकिङ इन्स्योरेन्सको बारेमा जानकारी दिने प्रयास गरिरहेका छौँ। धेरैलाई यो इन्स्योरेन्सको भाषा थाहा नहुन सक्छ हैन। इन्स्योरेन्सको भाषामा दुर्घटना भन्नाले कस्तो अवस्थालाई हामीले बुझ्नु? हजुर, अब दुर्घटना भन्नाले त्यसको परिभाषा गर्दा चाहिँ बाहिरी प्रष्ट आँखाले देख्न सकिने साङ्घातिक र आकस्मिक र अप्रत्याशित घटना भनेर भनिन्छ। अब यो व्यक्तिगत दुर्घटना त मान्छेलाई जतिखेर जहाँ पनि हुन सक्छ हैन, यो लेखेर आएको हुँदैन नि त। इट क्यान ह्यापन एनी टाइम एनीवेयर। अप्रत्याशित हुन्छ। यहाँले डेफिनेसनमै भनिसक्नु भएको छ, अप्रत्याशित भन्ने वर्ड पनि आएको छ। अब व्यक्तिगत दुर्घटना बिमाले रक्षावरण गर्ने अवस्थाहरूको बारेमा पनि हामीलाई जानकारी गराइदिनुहोस्। हजुर, अब व्यक्तिगत दुर्घटना भनेको दुर्घटनावश, रोग लागेर चाहिँ होइन, दुर्घटनाको कारणले मृत्यु हुन सक्छ हैन। सबैभन्दा अब दुःखद चाहिँ मृत्यु हुन सक्छ। मृत्यु यसले कभर गर्छ। त्यस्तै गरिकन मृत्यु भएको खण्डमा त्यो शव व्यवस्थापन खर्च भनेको छ। शव व्यवस्थापन खर्च बाबत 10,000 रुपियाँसम्म वहन गरिन्छ। त्यस्तै गरी क्रिया खर्च भनेर, क्रिया खर्चमा चाहिँ जतिको बिमा गरेको हुन्छ, एउटा रकम तोकेर बिमा गरेको हुन्छ, त्यसको 10% अथवा बढीमा 50,000सम्म क्रिया खर्च पनि दिने व्यवस्था छ। अब मृत्यु नभइकन अब अङ्गभङ्ग भयो होइन, कसैको अङ्गभङ्ग पनि यसमा कभर हुन्छ। त्यसलाई चाहिँ पर्मानेन्ट टोटल डिजेबलमेन्ट भन्छ कि, पूर्ण स्थायी पूर्ण अशक्तता भन्नाले कसैको दुईटै आँखा अन्धो होला, अथवा हात खुट्टा नै काम नलाग्ने होला, अथवा कुनै अब मेरुदण्डमा समस्या भएर चल्नै नसक्ने होइन, पक्षघातहरू होला, दुईटै कान अब निको नहुने गरी नसुन्ने होला, यस्तोलाई चाहिँ पर्मानेन्ट टोटल डिजेबलमेन्ट भन्छ। अब यस्तोलाई पनि जति बिमा गरेको छ त्यसको 100% जस्तो क्षतिपूर्ति पाउँछ। र अब पूर्ण अङ्गभङ्ग नभइकन पार्सियल पनि हुनसक्छ। पार्सियल भन्नाले एउटा हात मात्रै काम नलाग्ने हुनसक्छ, एउटा आँखा पूर्ण रूपमा निको नहुने गरेर क्षति हुनसक्छ होइन। अब यस्तो किसिमको जुन हाम्रो पोलिसीमा लेखिएको हुन्छ त्यस्तो भयो भने चाहिँ यो चाहिँ पार्सियल डिजेबलमेन्ट हो। अब
यसको लागि पनि अब जति बिमा गरेको छ त्यसको सर्टेन पर्सेन्ट 50% जस्तो क्षतिपूर्ति दिने व्यवस्था हुन्छ। यस्तै आंशिक अशक्तता पनि हुन्छ, पूर्ण रूपमा आंशिक। कसैको अब चोटपटक लाग्यो, कसैको एउटा औँला काटिएला हैन, अथवा खुट्टाको औँला काटिएला, धेरै ठुलो होइन, सानो सानो अङ्गभङ्गहरू भयो भने त्यसको सर्टेन पर्सेन्टहरू 20%, 10% यसरी तोकिएको हुन्छ। त्यो बिमाको त्यो क्षतिपूर्ति हुन्छ। र औषधि उपचार, अब कुनै पनि चोटपटक लाग्यो भने औषधि उपचार, दुर्घटनाको कारणले चोटपटक लाग्यो भने औषधि उपचार गर्न खर्च लाग्न सक्छ। औषधि उपचारको लागि चाहिँ बढीमा 1 लाखसम्मको कभर हुन्छ, तर कसैले चाह्यो भने थप पैसा तिरेर 1 लाखभन्दा बढी पनि गर्न सकिन्छ। नर्मली 1 लाख कभर हुन्छ। र अर्को एउटा कभर चाहिँ अस्थायी पूर्ण अशक्तता भन्छ। भन्नाले अङ्गभङ्ग पनि भएको छैन, चोटपटक लाग्यो, तपाईँ केही दिन अब औषधि गरेर घर बस्नु पर्यो, आफ्नो काममा जान सकेन, आफ्नो इन्कम लस भयो भने त्यसको लागि पनि केही क्षतिपूर्ति दिने व्यवस्था छ। त्यो चाहिँ जो स्यालेरिड स्टाफहरूको लागि हुन्छ। ऊ चाहिँ अब दुर्घटनाको कारणले कति दिन अब डक्टरको प्रेस्क्रिप्सन अनुसार कति दिन ऊ अफिसमा काम गर्न जान सकेन अथवा आफ्नो काममा जान सकेन, उसको इन्कम लस भयो भने उसलाई चाहिँ केही रकम चाहिँ शोध भर्नाहरू दिने, बढीमा महिनाको 20,000सम्म दिने, अथवा बिमाङ्कको 5% भनेर यस्तो केही तोकेर यो सुविधाहरू दिने यसमा छ। अब यो साधारणतया हामीले सुन्ने नि अर्को एउटा कुरा चाहिँ कसैको दुर्घटना भयो, इन्स्योरेन्स उसले गराएको छ हैन, एक त आफैमा पनि झन्झटिलो प्रोसेस हो भनेर त्यो दुर्घटना भएको व्यक्ति आफै पनि अपफ्रन्टली जान सक्दैन। कतिपय अवस्थामा चाहिँ दुर्घटना भइसकेपछि पनि दाबीको लागि गर्दा पनि पटक पटक धाउनु पर्ने, टाइममा नपाउने जस्ता केसेसहरू पनि आइरहेछन् त म्याम। हजुर, के भन्नुहुन्छ यसको बारेमा? जुन पनि दाबीमा सर्टेन डकुमेन्ट्सहरू रिक्वायर्ड हुन्छ, हजुर, त्यो पुरा भयो भने त्यस्तो पटक पटक धाउने, दुःख गर्नु पर्छ। डकुमेन्टेसन चाहिँ हजुर, डकुमेन्टेसन चाहिँ गर्नु पर्यो। केही दुर्घटना भयो भने हो, दुर्घटना हुने बित्तिकै त कसैले पनि बिमा संस्थान, बिमा कम्पनी नै धाउन त सक्दैन हैन, त्यो सम्भव हुँदैन। तैपनि अलिकति राम्रो भएपछि अथवा उसको आफ्नो परिवार कोही हुन्छ, उहाँले समयभित्र नै बिमा कम्पनीमा एउटा इन्फर्मेसन, आजकल त मेल चल्छ हैन, मेलबाटै भए पनि आफै जानु पनि पर्दैन, यस्तो भएको छ है भनेर खबर गरिदियो। अथवा कुनै कार्यालयमा कार्यरत हुनुहुन्छ भने अफिसले पनि, आफ्नो अफिसको एचआरले पनि खबर गरिदिन सक्छ। एउटा इन्टिमेसन चाहिँ टाइमली गरिदिनु भयो। त्यहाँ 35 दिनको म्याद त दिएको हुन्छ हैन, त्यति भित्रमा नै इन्टिमेसन गरिदिनु भयो भने अनि अरू कागज त बिस्तारै आफ्नो सक्षम भएपछि अथवा अरू कसैको सहयोगबाट अब दिनुपर्छ। म्यामले अघि पनि हामीलाई क्लेरिफाई गराइसक्नु भएको छ, यो जति पनि इन्स्योरेन्स कम्पनीहरूले पे गर्नुहुन्छ अथवा दाबी दिनुहुन्छ, भुक्तानी गर्नुहुन्छ, त्यसले केही न केही हदबाट जो व्यक्ति दुर्घटनामा परेको छ उसलाई पनि सहयोग गर्छ। यदि मृत्यु भइहाल्यो भने परिवारलाई पनि मद्दत गर्छ भन्नुभएको छ नि। साधारण भाषामा बुझ्दाखेरि कसरी चाहिँ मद्दत हुन्छ यो पे गरिसके पश्चात? हजुर, अब उहाँ आफै बिरामी हुनुहुन्छ, अङ्गभङ्ग हुनुभएको छ, औषधि उपचार गर्नुभएको छ भने त उहाँलाई जुन जतिको बिमा गर्नुभएको छ त्यसको सर्टेन पर्सेन्ट त उहाँले पाउनुहुन्छ नि। जस्तो कि अब 5 लाखको बिमा गर्नुभएको छ, अब पूर्ण रूपमा नै उहाँ अशक्त भयो भने त 5 लाख पाउन सक्नुहुन्छ। त्यसबाहेक 1 लाख रुपियाँसम्म औषधि उपचार खर्चको व्यवस्था पनि छ हैन। त्यो बिमारी भएको बेलामा त्यसले ठुलो हेल्प हुन्छ हैन, उहाँ आफैलाई पनि। अथवा मृत्यु भयो भने पनि उहाँ मृत्यु भएपछि त अब परिवारमा त ठुलो वज्रपात हुन्छ, बच्चा बच्ची होला, श्रीमती होला, उहाँहरूको खर्चवर्च के गर्ने होला, त्यो रकमले चाहिँ अवश्य पनि आश्रितलाई केही न केही राहत चाहिँ दिन्छ। म्याम, यो पर्सनल एक्सिडेन्ट यानि कि दुर्घटना बिमाका पनि केही अपवादहरू त छन् होला, कुन कुन अवस्थामा चाहिँ यो यसलाई इन्स्योरेन्स मान्दैनौँ हामी दुर्घटनाको? हजुर, हरेक बिमा जस्तै यसमा पनि विभिन्न अपवाद छ, त्यो हामीले याद गर्नुपर्छ। अब विभिन्न अपवाद छन्, त्यसमा मुख्य चाहिँ कसैले पनि जानी दुर्घटनाको प्रयासहरू गर्छ, जानी आफूलाई चोट लगाउने प्रयास गर्छ अथवा आत्महत्या गर्छ, आत्महत्याको प्रयास गर्छ, त्यति बेला चोटपटक लाग्यो, अङ्गभङ्ग भयो भने यो बिमाले कभर गर्दैन हैन।
जानी जानी गरेको भयो। त्यस्तै मादक पदार्थ सेवन, लागु पदार्थ सेवन गर्दाखेरि दुर्घटना भयो, त्यो पनि कभर गर्दैन। अनि बिमा भनेको चाहिँ ऐन कानुन विपरीत जाँदैन। अब कानुनको विपरीत कार्यहरू गर्दाखेरि होइन, नियमहरू कानुनहरू उल्लङ्घन गर्दाखेरि दुर्घटनाहरू भयो भने त्यो पनि यसले कभर गर्दैन। यसै गरिकन धेरै खतरा जन्ने कामहरू, खतरा मोल्ने कामहरू गर्न पाइँदैन। कसैको जीव ज्यान बचाउन लागि बाहेक अरू खतरा मोल्ने कामहरू चाहिँ गऱ्यो भने यसमा कभर हुँदैन। यदि कसैको पेसा नै त्यस्तो छ जहाँ चाहिँ अलिक खतरनाक कामहरू गर्नुपर्छ भने बिमा गर्दा नै खुलाएर त्यसमा अलिकति लोडिङहरू लाग्ला, अलिकति बढी प्रिमियम लाग्ला, त्यो सबै बिमा गर्दा नै अगाडि नै खुलाएर गर्नुपर्छ। होइन भने चाहिँ खतराजन्य कामहरू गर्दा, जस्तो हामी बन्जी जम्पिङ जाउँला, पर्वतारोहण जाउँला, होइन, स्विङ भन्छ, यस्तो कुराहरू चाहिँ प्रायः कभर हुँदैन, नर्मली कभर हुँदैन। म्यामकै यही कुरालाई मैले नेक्स्ट क्वेसन बनाएँ, जस्तो खतरा मोलिने कामहरूमा पनि इन्सुरेन्सले कभर गर्न गाह्रो हुन्छ भन्नुभयो। तर अब अहिले मान्छे त जोखिमपूर्ण काम, साहसी काम त उसको हबीभित्र पनि पर्छ नि, जस्तै पर्वतारोहणै पनि भयो अथवा बन्जी जम्पिङै पनि भयो अथवा अन्य खतरनाक अथवा जोखिममा पर्ने स्पोर्ट्सहरू नेपालमा कति धेरै छन्। अब इक्जाम्पलको लागि हामीले पदयात्रा अथवा पर्वतारोहणलाई पनि लिन सक्छौँ, त्यहाँ दुर्घटना हुने चान्सेस एकदम धेरै हुन्छ। सो त्यस्तो अवस्थामा अथवा पर्वतारोहण र पदयात्राको दौरानमा आउने आइपर्ने दुर्घटनालाई छुट्टै एउटा इन्सुरेन्सले कभर गर्छ क्या रेनुमा? पर्वतारोहणमा जाँदाखेरि अथवा पदयात्रामा जाँदाखेरि दुर्घटनाहरू त हुन्छ, त्यसबाहेक यो हाई अल्टिच्युड सिकनेस भन्ने हुन्छ, जो कि लेक लाग्ने भनिन्छ। अब त्यसलाई त दुर्घटना मान्दैन हाम्रो सामान्य पोलिसीमा, त त्यो कभर हुँदैन। तर पदयात्रीहरूलाई, पर्वतारोहणहरूलाई त त्यसको एकदम जोखिम छ। हजुर, त्यसैले अब त्यस्तो कुराहरू, त्यस्तै हिउँले खान्छ, हिउँले खाएर हातगोडाहरू अब बिग्रिन्छ, अथवा हिउँको आँधीहरू चल्दाखेरि कहिलेकाहीँ राम्रो प्रोटेक्सनहरू भएन भने आँखा अन्धो हुनसक्छ। यस्तो कुराहरू अब हाम्रो नर्मल पोलिसीमा कभर नहुने भएकोले त्यसको लागि त व्यवस्था गर्नु पर्यो भनेर त्यसको लागि चाहिँ छुट्टै पदयात्रा तथा पर्वतारोहण बिमा भनेर विकसित भएको छ। म्याम, यही पर्वतारोहणकै विषयमा सानो स्टडी गर्दाखेरि के पत्ता लाग्यो भने यो बिमाले चाहिँ विशेष गरेर नेपाल, भारत, भुटान, चीन र पाकिस्तान विशेष गरेर यी राष्ट्रहरूमा मात्र रक्षावरण प्रदान गर्ने रहेछ। अब यी बाहेक अन्य देशमा यदि कसैले इच्छा लाग्यो अरे यही चाहिँ एडभेन्चरस गेम खेल्नलाई, काम गर्नलाई पनि नेपाली नागरिकले बिमित हुनलाई के गर्नुपर्छ म्याम? सामान्यतया त धेरै जसो बिमा गर्ने चाहिँ नेपालभित्रकै पर्वतारोहण हुन्छ र पदयात्रा देशभित्रकै धेरै हुन्छ। र त्यसबाहेक पनि अब जस्तो पर्वतारोहण तिब्बतियन साइडबाट पनि हुन्छ, हाम्रो हिमालयलाई तिब्बतियन साइडबाट पनि पर्वतारोहण गरिन्छ, त्यो धेरै हुन्छ। तर अब पर्वतारोहीहरू अन्यत्र गएर पनि पर्वतारोहण पदयात्राहरू गर्छन्। त्यसमा अब हामी इन्सुरेन्सको के हुन्छ भने केही रिइन्सुरेन्स ट्रिटीहरू हामीले म्यानेज गरेको हुन्छ, त्यो ट्रिटीमा के छ त्यो हेर्नुपर्छ। अब कम्पनी पछि आफ्नो हुन्छ, तैपनि सामान्य नेपालको बजारमा चाहिँ के छ भनेदेखि यो यहाँले नाम उल्लेख गर्नुभएको देशहरूमा चाहिँ पदयात्रा र पर्वतारोहणहरू गर्न सकिन्छ। तर नेपाल बाहिर चाहिँ जुन सर्च एन्ड रेस्क्यु कभर छ, जुन खोज तथा उद्धार, त्यसको सुविधा चाहिँ छैन। नेपालमा मात्रै छ खोज तथा उद्धारको सुविधा चाहिँ नेपालभित्र मात्रै छ। नेपाल बाहिर चाहिँ हामीसँग त्यो व्यवस्था छैन, त्यो सुविधा छैन। र अब नेपाल बाहिर अथवा भुटान, चीन, इन्डिया बाहिर पनि पर्वतारोहण गर्न जानुहुन्छ, त्यस्तो कहीँ जानु पर्यो भने चाहिँ हामीले रिइन्सुररसँग सबै डिटेलहरू लिएर को जानुहुन्छ, कहिले जानुहुन्छ, होइन, त्यो सबै डिटेल लिएर रिइन्सुररसँग एक्सेप्टेन्स लिएर त्यसको व्यवस्था गर्न सक्छौँ। तर अलिकति समय हामीलाई दिनुपर्छ। हजुर, यो पदयात्रा र पर्वतारोहणकै क्रममा अब दुर्घटना त दुर्घटना हो, होइन, हिम पहिरोमा परेर कतिको मृत्यु हुन सक्छ नि त। यदि कसैको मृत्यु भइहाल्यो भने त्यो व्यक्तिको शव प्राप्त गर्नलाई प्राप्ति भए पश्चात शव ल्याइसकेपछि चाहिँ उसको आश्रितले बिमाको रकम पाउँछ कि पाउँदैन? हजुर, अब यो एक किसिमले दुर्घटना बिमा नै हो, होइन। अब दुर्घटना बिमामा व्यक्ति बाँचेको रहेछ भने उसले आफैले पाउँछ, तर मृत्यु नै भयो भने त उसको आश्रितले
पाउँछ, उसको आश्रितले पाउँछ। तर अब डकुमेन्टेसनको कुरा हुन्छ, उसको नाता प्रमाणित नजिकको नातेदार। अब देशको कानुनले कसलाई दिन्छ त? अब जस्तो कुनै व्यक्तिको मृत्यु भयो, म्यारिड छ भने अब श्रीमती होला सबभन्दा नजिकको, होइन, अब अथवा श्रीमान होला। त्यसपछि उहाँ छैन भने नाबालिग छोराछोरी होला, है। त्यो हाम्रो कानुनले जसलाई मान्छ उसले पाउँछ। तर नाता प्रमाणित, होइन, मृत्यु दर्ता यी डकुमेन्टहरू चाहिँ ल्याउनुपर्छ। म्याम, हजुरसँग कुराकानी गरिरहँदा मैले एउटा कुरा के प्रष्ट रूपमा बुझेँ भने कसैको दुर्घटना त हामीले रोक्न सक्दैनौँ, छेक्न सक्दैनौँ, त्यो भइहाल्छ। दुर्घटना हुने बित्तिकै बिमा कम्पनीले पैसा दिइहाल्ने भन्दा पनि उसले खोजेका डकुमेन्टहरू यदि हामीले सम्पूर्ण रूपमा प्रदान गर्न सक्यौँ भने नियम विपरीत कम्पनी पनि जान मिलेन र व्यक्ति पनि जान मिलेन, होइन त? हस्, थ्याङ्क यू भेरी मच म्याम। कति धेरै जानकारीहरू हामीलाई दिनुभयो र जाँदै जतिले हामीले हेरिरहनु भएको छ उहाँहरूलाई यो पर्टिकुलरली दुर्घटना बिमा र पर्वतारोहण बिमा गर्नुहोस् भनेर एक प्रकारको सजेसन जस्तो पनि दिनुहोस् भन्ने मेरो एउटा रिक्वेस्ट पनि हो। हजुर, धेरै धेरै धन्यवाद मलाई केही भन्ने मौका दिनुभयो, है। अब दुर्घटना जहिले पनि हुनसक्छ र जुन हामीले अगाडि कुरा गऱ्यौँ दुर्घटना बिमाको कुरा, त्यो हामी मध्ये जसले पनि गर्न सक्छौँ। धेरै एक्सपेन्सिभ पनि छैन। 2 लाख, 4 लाख, 5 लाख, 10 लाख आफ्नो इन्कम अनुसार, होइन। इन्कमभन्दा धेरै बढी पनि इन्सुरेन्स कम्पनीले त्यो एक्सेप्ट गर्दैन, किनभने त्यसमा अलि नैतिक जोखिमहरू हुन्छ। तर आफ्नो इन्कमले भ्याएसम्म केही रकमको दुर्घटना बिमा गरिराख्यो भनेदेखि अब आफूलाई केही भवितव्य पर्यो भने पनि त्यसले सहयोग गर्छ। र अब ठुलै दुर्घटना भयो, आफूलाई केही भयो भने पनि आफू पछाडि आफ्नो आश्रितहरूलाई, आफ्नो परिवारहरूलाई केही मात्रामा भए पनि राहत हुन्छ, बिचल्लीबाट जोगिन्छ। त्यो हाम्रो सामान्य दुर्घटना बिमा भयो। र जो चाहिँ पर्वतारोहण जानुहुन्छ, पदयात्रा जानुहुन्छ भनेको त उहाँहरूलाई त झन् बढी नै जोखिम हुन्छ। राम्रै मान्छे, स्वस्थ मान्छे जाँदाखेरि पनि अब हाई अल्टिच्युड सिकनेसहरू परेको घटनाहरू हामीलाई थाहा छ। त्यस्तै हिम पहिरोहरू हुनसक्छ। त्यसले गर्दाखेरि यो पर्वतारोहण अथवा पदयात्रा बिमा भनेर गरेर जानु धेरै नै राम्रो हुन्छ, होइन। धेरै सजिलो हुन्छ, आफूलाई पनि ढुक्क हुन्छ र आफ्नो परिवारलाई पनि एउटा मन शान्त हुन्छ। र अब यो हाम्रो सरकारको पनि यो ठुला पिकहरू जस्तो सगरमाथाहरू, ठुल्ठुलो पिकहरू जाँदाखेरि त उहाँहरूले बिमा नभइकन त्यो पठाउनु पनि हुन्न, कम्पलसरी पनि छ। तर सानो पिकमा चाहिँ त्यस्तो कम्पलसरी छैन। तैपनि यो गरेर जाँदा इभन हामी अब स्कुलबाटै टुरहरू लगिरहेको हुन्छ, होइन। हामी आफै साथीभाइहरू पनि पदयात्राहरूमा गइरहेका हुन्छौँ। अब त्यसमा पनि यो गरेर जाँदाखेरि धेरै राम्रो। सर्ट टर्मको प्रोसिजर पनि छ? हजुर, सर्ट टर्म कतिलाई चाहिन्छ गर्न सकिन्छ। अब रेगुलर 1 वर्षको हामीले दुर्घटना बिमा गरिराख्यो। र पर्वतारोहण जाँदाखेरि चाहिँ पर्वतारोहण अवधिको लागि मात्रै हुन्छ, त्यो चाहिँ बढीमा 90 दिनको हुन्छ। तर पदयात्रा अथवा पर्वतारोहणमा मात्रै त्यो लागू हुन्छ, अरू बेला चाहिँ लागू हुँदैन। थ्याङ्क यू म्याम। अब दुर्घटना बिमा र पर्वतारोहण बिमाको बारेमा थप जानकारी यहाँलाई लिन मन छ भने तपाईँले शेखर इन्सुरेन्समा सम्पर्क पनि गर्न सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच म्याम। हस्, धन्यवाद। कार्यक्रम बिमाका कुरा बुझ्ने गरीको आजको अङ्कमा हामीले ट्रेकिङ बिमा र व्यक्तिगत दुर्घटना बिमाको बारेमा यहाँलाई रिपोर्टको साथसाथै इन्टरभ्यूको मार्फत पनि जानकारी दिने प्रयास गर्यौँ। हाम्रो कार्यक्रमसँग सम्बन्धित कुनै जिज्ञासा छ अथवा हामीलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने तपाईँले हामीलाई बिमाका कुरा बुझ्ने गरी @gmail.com मार्फत जोडिन सक्नुहुन्छ। हामी तपाईँको इमेलको प्रतीक्षामा रहेका छौँ। अर्को हप्ता बिमाको अर्को कुनै एस्पेक्टको बारेमा जानकारी लिएर उपस्थित हुने नै छौँ। आजको लागि छुट्टी दिनुहोस्। हस्त, नमस्ते।
It's an AP1 presentation.